केशर बहादुर बिष्टलाई भन्छु म, हाम्रो सुरेन्द्र केसीलाई भन्छु, हाम्रो रवि लामेछानालाई भन्छु, आउनुहोस्। औषधि सडकमा मात्रै छ। नेपाली नागरिक नजाग्ने हो भने, नउठ्ने हो भने, एमसीसी को पक्षमा दीपावली गर्ने हो भने यो मुलुक मेरा मित्र बालकृष्णजीले भने जस्तै जोगिन बहुत गाह्रो हुन्छ, त्यो बहुत पीडादायक हुन्छ। साँच्चै भनौँ भनेदेखि आज नेपाल आमा रोइरहेको छिन् होला। एकजना भीम रावलजी मात्रै हुनुहुन्थ्यो जो साँच्चै नै चाहिँ उहाँले एमसीसी को विरोध गर्नुभयो। न एमसीसी सक्कलियो न चाहिँ व्याख्यात्मक टिप्पणी सक्कलियो। हाम्रो अलिकति बुद्धि पछाडि हुन्छ अरे नेपालीको। हाम्रा पुर्खाले खुब भारी बोके, नाम्लो लाएर भारी बोक्दा बोक्दै दिमाग पछाडि सरिसकेको छ अरे। अब नेपाल दोस्रो युक्रेन हो। तपाईँ हाम्रा तलब खाने संसदले हेर्दै नहेरी पास गरे। यिनीहरू फेसबुकमा बाउआमालाई ह्याप्पी बर्थडे भन्छन्, त्यसपछि यिनीहरूले आफ्नो काम सकिएको भनी ठान्छन्। अब यी नेताबाट यो मुलुकलाई बचाउनु पर्ने बेला आयो। तपाईँले साथ दिनु भएन भने मुलुकले दुःख पाउँछ। त रोए जस्तो गर, म कुटे जस्तो गर्छु। मालिकका अगाडि जुरुक्क उठेर बसे। यिनका लागि एमसीसी पास गर्ने मालिक थियो शेरबहादुर देउबा। कसैले रोस्टम घेरेको नाटक गरे, कसैले बोलेको नाटक गरे र हामी 3 करोड नेपालीको नाक काटिदिए। राष्ट्रिय झण्डा लिएर आउनुहोस्, तपाईँ जुनसुकै पार्टीमा आउनुहोस्, त्यसले कुनै फरक पर्दैन। तपाईँ काङ्ग्रेसभित्र भए पनि आउनुहोस्, तपाईँ एमालेमा भए पनि आउनुहोस्, माओवादीमा भए पनि आउनुहोस्। बालकृष्ण नेउपाने जस्तो जसले 30 वर्षदेखि चाहिँ नेपालमा कुनै पनि सरकारी तर्फबाट सरकारले गर्न लागेको हरेक राष्ट्रघाती कदमको उहाँले महाकाली सन्धिदेखि लिएर आज एमसीसी सम्म सुरेन्द्र भण्डारी आज यहाँ प्रोग्राममा आउने हुनुहुन्थ्यो। उहाँले केही अनाउन्समेन्ट पनि गर्ने हुनुहुन्थ्यो, तर उहाँ अहिले पनि एमसीसी को मुद्दा लड्नलाई अदालतमा बसिराख्नु भएको छ। आज प्रत्येक नेपाली नागरिकले हामीलाई साथ दिन जरुरी छ। यो आन्दोलन नेपालको आन्दोलन हो, नेपालीको आन्दोलन हो, मुलुक बचाउने आन्दोलन हो। चुनावको बहानामा एजेन्डा बेच्ने काम नगरौँ। कमल थापाको बाटोलाई परित्याग गर्नुहोस्। नारायण काजी श्रेष्ठहरू, लीलामणि पोखरेलहरू पनि सडकमा आउनुहुन्छ। नमस्कार। नेपाल इतिहासको कठिन घडीमा प्रवेश गरौँ। कालो सुरुङमा त्यति पछि गर्छु। पहिले म हिजो संसदको छलफलै गर्न नपाई, पढ्नै नपाई, त्यो एमसीसी सम्झौता 272 जना कति हाम्रा तलब र भत्ता खाने संसद छन्, कसैलाई पढ्न दिएन। त्यसको विषयमा अलिकति चर्चा गर्छु। यो सन्धि विधेयक एउटै प्रक्रियाले छलफल हुन्छ। सरकारले सन्धि पेश गरेपछि त्यो सन्धिको कपी हरेकलाई दिनुपर्छ। प्रिजन होलमा हाल्नुपर्छ। त्यसपछि तिनीहरूले पढ्छन्। पढेपछि उनीहरूलाई चित्त नबुझेको कुरा संशोधन प्रस्ताव राखिन्छ। त्यसपछि दफावार छलफल हुन्छ। दफावार हरेक दफा एउटा पनि छलफल भएन। धेरै मान्छेले त्यहाँ संसदमा भने यो एमसीसी सम्झौताको सम्पूर्ण कपी संसदमा पेश गर भनियो। पेश भएन। तपाईँ हाम्रा तलब खाने संसदले हेर्दै नहेरी पास गरे। के का कारणले पास गरे? हिजो महाकाली सन्धि पास गर्दा पनि यस्तै चित्र देखिएको थियो। राति 12 बजे दिउँसो यिनीहरूलाई लाज हुँदो रहेछ। हरेक काम यिनीहरू राष्ट्रद्रोही काम, देशद्रोही काम राति गर्छन्। महाकाली सन्धि पनि राति पास गरे। नेपालमा गणतन्त्रको घोषणा पनि राति गरियो। तेस्रो, हिजो एमसीसी अँध्यारो भएपछि 8-9 बजे उहाँहरूले पास गर्नुभयो, कसैलाई पढ्न नदिएर। हिजो संविधान जारी गर्दा पनि कसैले संविधान पढ्न पाएन। ताली मात्रै लाउनु पर्यो। तपाईँ हाम्रा तलब खाने संसदको काम पढ्ने होइन, ताली बजाउने रहेछ। हामीले ताली बजाए बापत पैसा खुवाउँदा रहेछौँ। अब अर्को नाटक गरियो एमाले। केपी शर्मा ओली बालुवाटार र बालकोट खुब दौडादौड भयो। यिनीहरूले डिजाइन के गरे भने
तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु। तँ नाटक गरे। योभन्दा अगाडि कहिल्यै संसद चल्न नदिएको संसद एमाले हिजो किन चल्न दियो? यसको पछाडिको कारण के? अनि ती नारा लाएनन्, मालिकका अगाडि जुरुक्क उठेर बसे। यिनका लागि एमसिसी पास गर्ने मालिक थियो शेरबहादुर देउपा। के अर्थमन्त्री थिए के शर्मा, जनार्दन शर्मा। मालिकका अगाडि खडा भएर बसे, एक शब्द प्रयोग गरेनन्। अनि नेपाली जनतालाई झुक्क्याए व्याख्यात्मक टिप्पणी। हिजो महाकाली सन्धिमा के भनेको थियो भने हाम्रो सङ्कल्प प्रस्ताव भनेको थियो। हामीहरूले भन्यौँ केही हुँदैन सङ्कल्प प्रस्तावले। जतिखेर गिरिजाप्रसाद कोइरालाले टनकपुर बेच्दै थिए, मैले मुद्दा हालेको थिएँ सर्वोच्च हातमा। बुढी अम्लो ठर्याएर गिरिजाप्रसाद भन्थे विकास विरोधी। मैले नेपाली जनतालाई विकास गरिदिउँ भनेको, टनकपुर भारतलाई दिएर विकास हुन्छ, मलाई विकास गर्न दिएनन् भने। टनकपुर गयो, कति विकास भयो नेपाली काङ्ग्रेस भन। हिजो महाकाली सन्धि यही टिम थियो। शेरबहादुर देउपा प्रधानमन्त्री, माधव कुमार नेपाल एउटा पार्टीको अध्यक्ष, केपी शर्मा ओली महाकाली सन्धि अध्ययन समितिको अध्यक्ष। के भने महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ, खरबौँ डलर आउँछ। अब नेपालका दुःखका दिन गए। पत्यायौँ हामी, त्यही नेतालाई भोट हाल्यौँ। अहिले कति पैसा आयो कोही खोज्न तयार छौँ? छैनौँ। त्यही फर्मुला प्रयोग गरे। व्याख्यात्मक टिप्पणी, दुई पक्ष बिचमा सम्झौता हुन्छ। मैले उदाहरण दिने गरेको छु। घरमा परिवारका सदस्यले जग्गा किन्ने तय गरे। खेत हेरे 4 रोपनी, 4 रोपनी खेत पास गर्न गए, तर खेत पास नगरेर 2 रोपनी पाखोबारी पास गरेर ल्यायो। अनि घरका परिवार बसे। यस्तै व्याख्यात्मक टिप्पणी गरे। त्यो पास तमासुमा 2 रोपनी पाखाबारी भने तापनि यो त खेत हो 4 रोपनी भनेर व्याख्यात्मक टिप्पणी भयो। खेत आउँछ? आउँदैन। मनको लड्डु घिउसित खाऊ भन्छ नि। हाम्रा 272 जना संसद सदस्य 4-5 वटा पार्टीले मनको लड्डु घिउसित खाए। अमेरिकनले मान्दैन। संसारको कुनै अदालतका फैसला द्वैपक्षीय सम्झौतामा एक पक्षले केही पनि भनेर हुँदैन। हामी गाउँघरमा भन्छौँ कसैलाई तपाईँले 10,000 दिएर मासिक तलब राख्नुभयो, सम्झौता गर्नुभयो, 8 घन्टा काम गर्ने, मासिक दैनिक 8 घन्टा। अब त्यो काम गर्ने मान्छे घरमा आएर व्याख्यात्मक टिप्पणी गरौँ, यो 10,000 रुपियाँ होइन, यो 10,000 डलर। यो 8 घन्टा काम गर्ने होइन, यो त 4 घन्टा काम गर्ने भनेर परिवारका मान्छेलाई फाइलाङ बुझ्लुङ पारो। 10,000 डलर हुँदैन, 10,000 पैसा। 8 घन्टा काम गर्नुपर्छ। यी चटकदार ठगहरूले कहिलेकाहीँ ठग हुन्छन् समाजमा। तल पनि माथि पनि डलरका पैसा राख्छन् अनि बिचमा कागजै कागज हुन्छ। अनि त्यो डलरको बिटो लिएर अनि ठग कहाँ पुग्छन्? यो डलर भरि छ, यो खोलो भने पुलिसले भेट्छ। मलाई यति पैसा दिनुहोस्, म यति डलरको खत्ती भएको गड्डा दिन्छु भनेर यता हेरो, यता पनि डलर छ, अन्तिममा हेरो डलर छ। अनि त्यो झुक्किने मान्छे के भन्छ भने जम्मै डलर होला भनेर डलरको आधी पैसा दिएर डलरको गड्डी किन्छ। जब बर खोलेर हेर्छ त कागजै कागज छ। अर्को पनि एउटा कथा सुनाउँछु म, घिउ बेचुवा र तरबार बेचुवाको कथा। दुईटा ठग भेला परेछन्। एउटाले तरबार नक्कली बोकेको रहेछ, सक्कली हेर्दा सक्कली जस्तो देखिने तर नक्कली काठको। अर्को एउटा ठग फेला परेछ, त्यसले टिनभरि घिउ बोकेछ तर अन्तिममा माथि चाहिँ 1 इन्च घिउ राखेको, तल जम्मै गोबरै गोबर। अनि दुईटा ठग फेला परे। अनि के भने अब त तरबार र घिउ साटौँ भने तरबारवालाले के सोच्यो,
मेरो त तरबार नक्कली हो, यो घिउ चाहिँ पक्का सक्कली होला, म यसलाई ठग्नु पर्यो भनेर ल ठिक छ म तरबार तँलाई दिन्छु, त मलाई 1 टिन घिउ दे भने घिउवालाले के सोच्यो, तरबार चाहिँ सक्कली होला, मेरो घिउ त तल गोबरै गोबर छ, माथि 1 इन्च मात्रै घिउ छ, आज मैले ठगेँ भने तरबार र घिउ साटे, तर दुईटै ठगिए। यी अहिलेका संसद सदस्य भनेको, यो सरकार भनेका, यी पार्टीका दल भनेका चाहिँ घिउ बेचुवा र तरबार बेचुवा रहेछन्। जे हालत, जम्मैलाई ठगेर नेपाली जनतालाई पनि ठगे। न घिउ सक्कली हो, न तरबार सक्कली हो, न एमसीसी सक्कली हो, न चाहिँ व्याख्यात्मक टिप्पणी सक्कली हो। नेपाली जनतालाई फेरि बेकुफ बनाए हाम्रा नेताले, तपाईँ हाम्रै तलब खाएका नेताले। अब नेपाली जनता हेर्नुहोस्, यो अहिले युक्रेनमा जाउँ, अब ठ्याक्कै तपाईँलाई लान्छु म। अब नेपाल दोस्रो युक्रेन हो। चीन र अमेरिकाको युद्ध असम्भावी छ, धेर दिन लाग्दैन, 1 वर्षभित्र हुन्छ। त्यो युद्धका लागि नेपाललाई अमेरिकन रणभूमि बनाइयो। अहिले युक्रेनमा एक हातमा बच्चा समाएको छ, एक हातमा एउटा सुटकेस बोकेको छ, एउटा हातमा कुकुर च्यापेको छ, 500 किलोमिटर पैदल यात्रा गर्दैछ। अब नेपाली जनता त्यसरी यात्रा गर्ने कि सडकमा निस्किने निर्णय गर्नुहोस्। अहिले हेर्नुहोस्, ठ्याक्कै दोस्रो यो युक्रेन नेपाल हुँदैछ। त्यसैले म नेपाली जनतालाई भन्छु, हाम्रो अलिकति बुद्धि पछाडि हुन्छ अरे नेपालीको। त्यसको कारण पनि रहेछ, हाम्रा पुर्खाले खुब भारी बोके, नाम्लो लाएर भारी बोक्दा बोक्दै दिमाग पछाडि सरिसकेको छ अरे। हामीहरूलाई बिग्रेपछि मात्रै बुद्धि आउँछ। अब अलिकति अगाडि नै बुद्धि निकालौँ। जबसम्म यी देशद्रोही 12 मध्ये दिल्ली सम्झौताका मान्छेलाई सत्ताबाट हटाउनुहुन्न, यो देश सुरक्षित छैन। चोरलाई ढिकुटी रुङ्न जिम्मा दिएपछि के हुन्छ? त्यो ढिकुटीको सम्पत्ति त्यही गाडले चोर्छ। हामीहरूले देशको रक्षाका लागि, नागरिकको सम्पन्नताका लागि, तपाईँ हाम्रा सुख सुविधाका लागि राखेका गाड नै चोर छन्। तपाईँ हाम्रो देश सुरक्षित छैन। अब ती चोर गाडलाई निकाल्नुहोस्। त्यो निकाल्ने एउटै उपाय, भोलि कुकुर च्यापेर, छोराछोरीलाई च्यापेर, सुटकेस च्यापेर हिँड्नुभन्दा अहिले अगाडि हात उठाएर हिँड्नुहोस् त, देश बच्छ। हिजो यस्तै गरी सिक्किममा आए लेन्डुप दोर्जेहरू, राम्रैका लागि भनेको थियो लेन्डुप दोर्जेले। राजा हुँदा विकास भएन, हामीहरूले अधिकार पायौँ न, संविधानमा अधिकार भएन। संविधान सभा बनेको थियो नि, त्यही संविधान सभाले देश विलय गरौँ। नेपालमा पनि संविधान सभा छ, त्यो यही संविधानले त्यो देश सिद्ध्याउँदैछ। 3-4 बाटा छन् देश सिद्ध्याउने। एकातर्फ नागरिकता बाँडेर नेपाललाई विदेशीको बहुमत बनाइदैछ, म यो मुद्दा लड्ने। 1 दर्जन मुद्दा लडे, धेरैले भन्न थाले छन्, फलानाले नगरिदिएको भए हामी अल्पमतमा परिसकेका हुन्थ्यौँ। मलाई थाहा छ, नेपालको उद्योग कल कारखाना काम गर्नलाई विदेशी ल्याउन थालियो। मैले मुद्दा गरेर नेपालको उद्योगको हक नेपालीको मात्रै भने, तर एउटा मजदुर आएर धन्यवाद दिएन। कसको त्यो मजदुर कसको पछाडि लागेको छ? जसले उद्योग कल कारखाना विदेशीलाई काम दिने भन्ने ऐन पास गरो, त्यही मजदुरी नेते नै कम्युनिस्ट र काङ्ग्रेस पार्टीका पछाडि कुदेका छन्। हामीसित विवेक छैन। के हो नेपाली जनताको? बहादुर हो होइन? यसो हुँदा पनि त्यो बहादुरी त कहाँ हो? अब त्यो बहादुरी त सम्झाउन चाहन्छु म। हामी त बहादुर नेपाली भन्थ्यौँ, कहाँ गयो त्यो बहादुरी? त्यसैले म नेपाली जनतालाई आह्वान गर्छु, एउटै मात्रै औषधि बाँकी नेपाली जनता उठ्नुहोस्। होइन कि हामी लास भइसक्यौँ। लासले कुनै संवेदना दिँदैन। महाकाली बेचे पनि हुन्छ, टनकपुर बेचे पनि हुन्छ,
भ्रष्टाचार गरे पनि हुन्छ क्यान्टनमेन्टमा 34 अरब बाबुरामले भनेकै हो नि प्रचण्डलाई 72 अरब एमसेलमा बाबुरामले भने होइन हामी किन बोल्दैनौँ न 3टा नेताले ती 3 अरब बुढी गण्डकीमा खाए त्यही बाबुराम हिजो एनसीसी पास गर्ने किन त्यही नेताको पछाडि लाग्यो कारण के हामी त पनि बोल्दैनौँ न भयो के स्वर्ग बनाइदिन्छु भनेको होइन कहाँको नयाँ नेपाल पुरानै रहन्छ रहँदैन ठेगान छैन त्यसैले म नेपाली जनतालाई भन्छु हामी नजाग्ने हो भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ मैले मेरो नागरिक कर्तव्य पुरा गरेको छु तपाईहरुले यो नागरिक कर्तव्य पुरा गर्नु हो आउनुहोस् अब नागरिक कर्तव्य पुरा गरौँ होइन पुर्ता गर्दैनौँ भने हामी मरेका लास भइसक्यौँ मरेका लासले त आगो लाए पनि चिया गर्दैन बाँसले हिर्काए पनि दुख्दैन जे गर्दा पनि हामी किन चुप लाग्छौँ हाम्रो केही पनि छैन त्यसैले म अनुरोध गर्छु कसैले त गरिदिनु पर्यो नि हेर्नुहोस् त नेताको हालत कस्तो छ रिम भन्ने एउटा कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सङ्गठन छ अमेरिकाले कम्युनिस्ट सिद्ध्याउन चलाएको संस्था त्यसको अध्यक्ष पुष्पकमल दाहाल के नारा लायो भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनौँ कसले पालेको रहेछ भारतले पालेको रहेछ 12 वर्ष ती बन्नु कुन मकैका बोटमा फले भारतकै कारखानामा फले ती विस्फोट पदार्थ कहाँ फले भारतकै कारखानामा फले किन 17,000 मान्छे मारिए के उपलब्धि भयो संसारमा मान्छे मार्नलाई अमेरिकाले लगाएर ट्रायल गर्छ पक्राउ पुर्जी जारी गर्छ किन प्रचण्डको पछाडि लागेको छ यही कामका लागि त्यसैले यी विदेशीका एजेन्ट हुन् अब चिनौँ तपाईलाई हामीहरूलाई खालखालका सपना देखाए नयाँ नेपाल भने स्वर्ग बनाइदिन्छु भने सबलाई रोजगार भने शिक्षा निशुल्क स्वास्थ्य निशुल्क भयो एउटा खै प्रतिरोध गरेको हामीहरूले त्यही प्रतिरोधका लागि हामी सडकमा छौँ 7 दिन उड्ने तपाईँहरूको जे गति हाम्रो त्यही गति जाउला हामी नि अरू देशमा मर्दा हामी पनि मर्छौँ तपाईँ पनि मर्नुहुन्छ अहिले यो युक्रेनमा जम्मै मरेका छन् बच्चा पनि मरेका छन् धनी पनि मरेका छन् गरिब पनि मरेका छन् यो देश रहेन भने नेपालका धनीलाई म भन्छु तपाईँको पैसा खरानी हुन्छ त्यो पैसा जोगाउनलाई हामीलाई साथ दिनुहोस् त्यो मध्येको पैसा 10% ल्याउनुहोस् हिजो माओवादीले मान्छे मार्छ भन्दा त दिनुभयो नि अहिले हामी देश बचाउँछौँ भन्दा दिनुहुन्न आउनुहुन्न घरबाट सडकमा निस्किनुहुन्न तपाईँको पैसा बचाउने काम हामी गर्दैछौँ यो देश गएका भोलिपल्ट तपाईँहरूको जति पैसा छ खरानी हुन्छ नेपाली नोट चल्दैन संसारमा कहीँ पनि त्यसैले म भन्छु अब नेपाली जाग्ने दिन आए यो देश रहेन भने हाम्रो अगाडि पत्रकार हुनुहुन्छ तपाईँको पत्रकारिता रहँदैन अर्कै देशका नागरिक आएर पत्रकारिता गर्छन् तपाईँले झोला बोकेर हिँड्नुपर्छ यो देश रहेन भने मेरो वकालत रहँदैन अर्कैले वकालत गर्न आउँछ म त्यसको झोला बोक्नुपर्छ अब बाँकी व्यापारीलाई भन्छु म व्यापार अरूले नै गर्न आउँछन् त्यसैले जाग्नुहोस् म प्रोफेसरलाई भन्छु बुद्धिजीवीलाई भन्छु र यो जो व्यवस्थाका विरोधी भनेर हिँडिराखेका राजनीतिक पार्टी छन् आउनुहोस् साथ 46 सालमा बहुदल भोटबाट आएन 62-63 सालमा गणतन्त्र भोटबाट आएन कमल थापाले 10 वर्ष 12 वर्ष ठगी खाए अब फेरि अर्को कमल थापा नआउनुहोस् आउनुहोस् सडकमा को हुनुहुन्छ केशर बहादुर विष्टलाई भन्छु म राजेन्द्र लिङ्गदेनलाई भन्छु रविन्द्र मिश्रलाई भन्छु शेर बुगेरी हाम्रो सुरेन्द्र केसीलाई भन्छु हाम्रो रवि लामेछानालाई भन्छु आउनुहोस् औषधि सडकमा मात्रै छ अरूतिर कहीँ पनि छैन औषधि तपाईँको टेलिभिजन पनि भोलि रहँदैन सुरेन्द्र केसीको चाहिँ प्रोफेसर पनि रहँदैन अहिले युनिभर्सिटीमा के एकजना चलाउने भन्ने प्रोफेसर रहेछन् नेभी सङ्घका केटाले कुटे ज्यान मारेर फ्याँक्दै झाडीमा अहिले त्यो मुद्दा फिर्ता हुँदैछ युनिभर्सिटीका प्रोफेसर किन बोल्दैनन् के ज्यान मार्न पाइन्छ किन तपाईँहरू बुद्धिजीवी मान्छे किन बोल्नुहुन्न त्यसैले भन्छु जम्मै व्यवसायका मान्छे आउनु देश अब हामीहरूले जोगाउने हो अरू कसैले जोगाउँदैन देश
संसारमा अरू कसैले जोगाएको देश छ? त्यो देशका नागरिकले मात्रै जोगाउँछन्। अर्को एउटा झुट सपना बाँडिएको छ। 55 अरब ठुलो पैसा होइन, 10वटा 55 अरब प्रचण्डबाट निकालिदिन्छौँ हामी। नागरिक आयोग बनाएर हाम्रो हातमा दिनुहोस्। 10वटा एमसिजी भन्दैछु म। शेरबहादुरकाबाट निस्किन्छ 10वटा एमसिजी, केपी शर्मा ओलीकाबाट निस्किन्छ 10वटा एमसिजी। अहिले महान होइनन् तपाईँको चाहिँ माधव नेपाल 143 रुपैयाँ जग्गा कसले खायो? उनको निर्णयबाट जग्गा जाने अनि मुद्दा लाग्ने कर्मचारीलाई हामी नेपाली नबोल्ने, पत्रकार नबोल्ने, एमसिसीको चाहिँ घटना हुँदा एकजना अवस्थीजी अहिले चाहिँ अन्नपूर्ण नर्सिङ होममा मर्नु र बाँच्नुको दोसारमा छन्। किन ठुला पत्रकार लेख्दैनन्? किन मानवाधिकार बोल्दैनन्? मानवाधिकारलाई युक्रेनमा चिन्ता छ। नेपाली एउटा गोली ठोकेर मर्ने र बाँच्नेको दोसानमा हस्पिटलमा छटपाएर आएछ। किन समाचार भन्दैन? कारण के हो? हामीले बुझ्नुपर्ने होइन? त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नुहोस्। मैले गर्ने काम गरिसकेको छु। मैले एक्लैले गरेर हुँदैन। यो काम जम्मैले साथ दिनुपर्छ। पूर्व सुरक्षाकर्मी आउनुहोस्, पूर्व निजामती सेवाका कर्मचारी आउनुहोस्, सब जनता आउनुहोस् त। काठमाडौँमा 60-50 लाख मान्छे आउनुहोस् त। एकै दिन भाग्छन्, एकै दिन। एकजना मान्छे मार्नु पर्दैन। तर जुन देशका नागरिक कानमा तेल हालेर सुत्छन्, हातमा दही जमाउँछन्, त्यो देश रहँदैन। पक्का कुरो। हामीले इतिहास हेरेका छौँ। सिक्किमको इतिहास पढेका छौँ। रामचन्द्र पौडेल त्यहाँ पनि थियो। यहाँ पनि रामचन्द्र पौडेल छ एमसिसी पास गर्ने भन्दै कुद्दै हिँडेको। यसको परिणाम धेर लाग्दैन। 5-6 महिनामा तपाईँहरू देख्नुहुन्छ। हामीहरूले किन असंलग्न परराष्ट्र नीति छोड्यौँ? कारण के? शान्ति क्षेत्रको प्रस्ताव भारतले किन मानेन? माओवादी उठाउनु रहेछ र 17,000 मार्नु रहेछ नि। अहिले सार्क किन सिद्धियो? नेपाललाई एक ध्रुवमा लगेर हाले। अब नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फस्यो। निकाल्ने एउटै उपाय यो देशमा नागरिक सरकार बनाऊ। नागरिक सरकारले अमेरिकनलाई भन्छ यो सन्धि परिवर्तन गर। परिवर्तन गर्दैनौँ भने हामी 30 दिनको सूचना दिएर रद्द गर्छौँ। अब यो रद्द गर्ने हैसियत जब यो देशमा राष्ट्रवादी र नागरिकको सरकार भन्छ, विदेशीका एजेन्टलाई लगेर जेल हालिन्छ, त्यतिखेर एमसिसी खारिज हुन्छ। खारिज गर्न हामी सक्छौँ, तर साथ दिनु पर्यो नि जनताले। जनता चाहिँ ज्यान मारा, हाइज्याकर, टाउको कटुवाका पछाडि लाग्ने अनि त्यसमा छ ज्यान माराका पछाडि लागेपछि के हुन्छ? ज्यान मर्छ, देश पनि मर्छ। हाइज्याकरका पछाडि लागेपछि के हुन्छ? देश पनि हाइज्याक गरिदिन्छ। गरो, हिजो महाकालीमा गरो, हिजो संविधानमा गरो, हिजो गणतन्त्रमा गरो। अर्को चाहिँ तपाईँको यो के हो रे, युक्रेनको म राष्ट्रपतिलाई सलाम गर्छु। आफै कम्ब्याट देश लाएर बन्दुक बोकेर हिँडे। हिजो त्यो काम पृथ्वीनारायण शाहले गरेका थियो। अब नेपाली जनताले यो काम राजाबाट हुनुपर्छ भन्ने अपेक्षा गरेका छन्। अब हुन्छ कि हुँदैन राजाबाट हेरौँ। इतिहासमा केही त्याग नगरिकन इतिहास रहँदैन। किन पृथ्वीनारायण कति राजा भए नि यहाँ यो देशमा? कसैको नाम लिन्छ? पृथ्वीनारायण शाहको नाम लिन्छ। 25, 26, 27 वर्षमा देश यस्तो बनाए, ठुलो बनाए, नेपाली बनाए। त्यसैले राजाको भूमिका के हो? अब जनताका कित्तामा आउने कि नआउने, जनतासँग साथ बस्ने कि नबस्ने, उहाँको कुरो इतिहास आफैले लेख्नुपर्छ, अरूले लेख्दैनन्। त्यसैले भोलि हाम्रा निजीका लागि मैले जागिर खान पाइनँ, मैले भ्रष्टाचार गर्न पाइनँ भनेर हामी आएका होइनौँ। यो देशमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार। पञ्चायत कालदेखि हेरौँ, कमल थापाको पनि हेरौँ, हामीहरूलाई पञ्चायतको समर्थन गर्नुपर्ने कुनै कारण छैन। अहिले शेरबहादुरकासम्म हेरौँ त, 10-12 वर्षको बजेट निकाल्छौँ हामी। यस्ता 100वटा एमसिसी आउँछन्, तर साथ दिनु पऱ्यो नि त। धतुरो रोपेर त गुलाब फुल्दैन। गुलाब रोपौँ भन्ने आह्वान गर्दै
भोलि 11 बजे 32-72 चौकमा आउनुहोस्, हेर्नुहोस् नेपाली जनतालाई कतिको बहादुरिता रहेछ। अब हाम्रो मस्ती मरिसक्यो भन्छ नि मान्छेले, मस्ती मरिसकेको छ भने के लाग्छ? लाग्दैन नि केही। सुतेका मान्छेलाई हामी बिउजाउन सक्छौँ, सुतेको बहाना गर्नेलाई बिउजाउन सकिँदैन। अब तपाईँहरू सुतेको मान्छे हो कि सुतेको बहाना गरेर गरेको सुतेको मान्छे हो, ननिदाएको मान्छे हो? भोलिको परीक्षण हुन्छ। अब लाग्दैन केही हुँदैन भने हामी राम भन्न न सक्छौँ, भएको कुरो देखाइदिन न सक्छौँ। डाक्टरले बिरामीलाई औषधि लेखिदिन्छ, अब बिरामी चाहिँ औषधि नखाएर रक्सी खान्छ भने डाक्टरले औषधि खाएर बिरामी बाँच्दैन, औषधि त्यसैले खानुपर्छ। अब बिरामीले औषधि खाने कि बेलुका भट्टीमा गएर रक्सी खाने? रक्सी भट्टी त खुब खुलेका छन्, काङ्ग्रेसको रक्सी भट्टी छ। हिजो खुब दीपावली भयो अरे, एमालेको पनि छ अरे, खुब दीपावली भयो अरे, बल्ल गोल गऱ्यौँ भनेर। माओवादी त यही कामका लागि आएको हुनाले तपाईँहरू नेपाली जनता सोच दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। हामीले जसलाई विश्वास गऱ्यौँ, जसलाई हामीले आफ्नो अमूल्य मत दियौँ, जसलाई नेता मान्यौँ, जसलाई सत्तामा पुर्यायौँ, त्यसैबाट आज हामी धोका पाएका छौँ, मुलुकले धोका पाएको छ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता संसदबाट अनुमोदन भएको छ। हामीले हिजोको संसदमा भएको अनुमोदन हामी सबैले देख्यौँ। सभामुखले एमसीसीको पक्षमा उनीहरूले पक्षमा छौँ भन्नुहोस्, विपक्षमा उनीहरूले विपक्षमा छौँ भन्नुहोस् भन्नुभयो। एमसीसीको पक्षमा उनीहरूले हात उठाउनु, पक्षमा छौँ, समर्थन छ भन्नुभयो। विपक्षमाहरूले पनि त्यसै भन्नुभयो। तर हाम्रो ऐन र संविधानले के भन्छ भने संसदमा उपस्थित सदस्यहरूको बहुमतबाट पारित गर्नुपर्छ। अहिले संसदमा 271 जना सांसद सदस्यहरू हुनुहुन्छ, त्यसमध्ये कतिजनाको बहुमतले एमसीसी पारित भयो भन्ने कुरा सभामुखले घोषणा गर्न सक्नु भएन। त्यसैले त्यो सिङ्गो घोषणा एमसीसी पारित भयो भन्ने घोषणा अवैधानिक छ, गैर कानुनी छ, त्यसले मान्यता पाउन सक्दैन। सभामुखले र एमसीसी पारित भयो भन्ने सांसदहरूले मुलुकलाई धोका दिनुभएको छ। यस धोकाको लागि अब नेपाली नागरिकले उहाँहरूलाई दण्डित गर्नुको अर्को विकल्पै छैन। त्यसैले हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई अब उहाँहरूलाई दण्ड दिने बेला आयो, अब जाग्नुहोस् भन्ने निवेदन गर्नका लागि आज यो प्रेस मिट हामीले गरेका हौँ। म अर्को कुरा पनि एमसीसीको बारेमा राख्न चाहन्छु। एमसीसी पास गर्ने दौरानमा डेक्लरेटिभ इन्टरप्रिटेसन, यसलाई एउटा 11 बुँदाको व्याख्यात्मक घोषणापत्र, इन्टरप्रिटेटिभ डेक्लरेसन भनेर लिएर आयो। म आफै एउटा अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक हुँ। मैले लामो समयसम्म अन्तर्राष्ट्रिय कानुन देश विदेशमा पढाएको छु। मैले जति अन्तर्राष्ट्रिय कानुन बुझेको छु त्यसका आधारमा मलाई के विश्वास छ भने यो व्याख्यात्मक टिप्पणी या घोषणाको कुनै अन्तर्राष्ट्रिय कानुनमा यसको वैधानिक मान्यता छैन। त्यो कुरा त हिजो भीमरावजी, देवगुरुङजी लगायतका सांसदहरूले संसद भवनमै पनि बोल्नुभयो। स्वयं सुरेन्द्र पाण्डेजी, जसले एमसीसी पास गराउनु पर्छ भनेर भन्नुभयो, उहाँ आफैले पनि यो व्याख्यात्मक घोषणाको कानुनी अर्थ छैन भनेर भन्नुभयो। अन्तर्राष्ट्रिय कानुनले मान्यता नै नदिने व्याख्यात्मक घोषणा एकतर्फी रूपमा गरेर एमसीसी परिमार्जन पनि हुँदैन, संशोधन पनि हुँदैन, रूपान्तरण पनि हुँदैन। त्यसैले एमसीसी जुन रूपमा थियो त्यही रूपमा पास भयो। तर नेपाली नागरिकलाई हामीले व्याख्यात्मक घोषणा गरेर 11वटा बुँदामा एमसीसीका कुराहरूलाई, घातक कुरालाई सच्यायौँ भन्ने भ्रम दिनुभयो। तर यो भ्रमको पछाडि एउटा सत्य कुरा आयो। त्यो के सत्य कुरा आयो भने त्यो 11वटा बुँदाले एमसीसीको सुरुदेखि लेखेर व्याख्यात्मक रूपमा बोलेर हामीले जे बुँदामा एमसीसी गलत छ भनेर उठाएका थियौँ ती सबै कुरालाई उहाँहरूले स्वीकार गर्नु, अर्थात् एमसीसी गलत रहेछ, एमसीसी मुलुकको अहितमा रहेछ, एमसीसी घातक रहेछ भन्ने कुरा स्वीकार गर्नुभयो नि।
2 दिन अघिसम्म उहाँहरू भन्दै हुनुहुन्थ्यो कहाँ एमसीसी हाम्रो संविधानभन्दा माथि छ, कहाँ एमसीसी राष्ट्रघाती छ भन्नेले 11 बुँदा किन राख्नु पर्यो? 11 बुँदाको व्याख्या गर्नुपर्ने आवश्यकता त उहाँहरूले बोध गर्नुभयो नि। त्यसको अर्थ के हो भने एमसीसी घातक छ भनेर हामीले जसरी उठाएर आएका थियौँ, हामीले जे भनेका थियौँ ती सम्पूर्ण कुराहरूलाई उहाँहरूले त्यो 11 बुँदामा राख्नुभएको छ। तर केही महत्त्वपूर्ण कुराहरू छुटाउनु भएको छ। एउटा महत्त्वपूर्ण कुरा के छुटाउनु भयो भने त्यो उहाँहरूले नजानेर होइन, जानी बुझिकन छुटाउनु भयो। त्यो हो अदालतको क्षेत्राधिकार र सुरक्षा निकायको भूमिका। अर्थात् एमसीसी सम्झौताको दफा 6(8) मा के कुरा लेखिएको छ भने एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा घटित कुनै पनि अपराधको विषयमा नेपाली पक्षले अनुसन्धान गर्न, छानबिन गर्न, मुद्दा चलाउन पाउँदैन र ती मुद्दा अदालतले मुद्दा हेर्न पाउँदैन भनेर जसरी कानुनको क्षेत्राधिकारबाट, फौजदारी कानुनको क्षेत्राधिकारबाट उन्मुक्ति दिएको छ, त्यो विषयमा यो 11 बुँदे उहाँहरूको इन्टरप्रेटेटिभ डेक्लरेसनमा केही पनि बोल्नुभएको छैन। यसबाट के प्रष्ट हुन्छ भने यो एमसीसीको सबैभन्दा घातक बुँदा जसले सुरक्षा निकायको कुनै भूमिका हुँदैन र अदालतमा मुद्दा चल्दैन, जुनसुकै अपराध गर्दा पनि हामी मुख दर्शक बन्नुपर्ने हुन्छ, त्यस्तो बुँदालाई उहाँहरूले मौनतापूर्वक स्वीकार गर्नु हो। अरू बुँदामा उहाँहरूले लेख्नुभएको त्यो घोषणापत्रले एमसीसीका अरू बुँदालाई परिमार्जन गर्न सक्दैन। त्यसैले म उहाँहरूलाई के भन्छु भने एमसीसीको यो सम्झौता प्रतिनिधि सभाले अनुमोदन गरेको छ भने तपाईँले अमेरिकन सरकार र एमसीसीलाई सूचना दिनुभन्दा अगाडि यो घोषणापत्रमा अमेरिकी सरकारको सहमति छ भन्ने कुरा लिखित रूपमा लिनुहोस्। त्यो लिनुभयो भने हामी पुनर्विचार गर्न सक्छौँ। तर एमसीसीको सम्झौताको दफा 6(8) को कुरा पनि राख्नुहोस्। यदि तपाईँ यो गर्न सक्नुहुन्न भने तपाईँले नेपाल र नेपाली नागरिकलाई झुक्क्याइरहनु भएको छ, तपाईँले धोका दिइरहनु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ। र यस किसिमको धोकालाई हाम्रो अब सबैभन्दा ठुलो धोकेबाज र शत्रु को भयो भने यिनै नेता, संसदमा बस्ने सांसदहरू र जसले एमसीसी पास गरे उहाँहरू। नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीजी, तपाईँ सधैँ संसद बन्द गर्नुहुन्थ्यो, तर हिजो संसदमा एमसीसीलाई छलफल गर्न दिनु, पारित गर्न दिनुभयो। तपाईँ पनि एमसीसी बादियो भन्ने कुरा अब नेपालीहरूले प्रष्ट रूपमा बुझिसकेका छन्। प्रचण्डजी र माधवजीले जुन नाटक गर्नुभयो त्यो कुरा प्रष्ट भइसक्यो। तपाईँहरूले एमसीसीको पक्षमा नै थप्पडी बजाइसक्नु। अब हामी भन्न चाहन्छौँ, अब यी नेताबाट यो मुलुकलाई बचाउनु पर्ने बेला आयो। जबसम्म यी नेताहरू सत्तामा रहन्छन्, जबसम्म यी व्यक्तिहरूको हातमा शासन सत्ता रहन्छ, जबसम्म यो मुलुकको बागडोर ती नेताहरूको हातमा रहन्छ, तबसम्म यो मुलुक सुरक्षित छैन। अमेरिकाको बुई चढेर नेपालमाथि धावा बोल्ने काम यिनै नेताहरूले गरेको कारणले यी नेताहरूलाई दण्डित गर्नुपर्ने जरुरी हुन्छ। यिनीहरूलाई दण्डित गर्ने काम केवल सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले मात्रै गर्न सक्दछन्। यदि नेपाली नागरिक नजाग्ने हो भने, नउठ्ने हो भने, एमसीसीको पक्षमा दीपावली गर्ने हो भने यो मुलुक मेरा मित्र बालकृष्णजीले भने जस्तै जोगिन बहुत गाह्रो हुन्छ, त्यो बहुत पीडादायक हुन्छ। त्यसैले म प्रत्येक नेपाली नागरिकलाई भन्न चाहन्छु, अब नेपाल निर्णायक घडीमा प्रवेश गर्यो। त्यो निर्णायक घडी भनेको अब यो शासन व्यवस्था यी नेताहरूले मुलुक बचाउन सक्दैनन्। हिजो भनियो एमसीसी पास हुनु भनेको गणतन्त्रको साँचो अर्थमा रक्षा हुनु। गणतन्त्र र एमसीसी एउटै कुरा भनेर हिजो धेरै ठाउँमा धेरै मानिसहरूले बोले। यसले प्रश्न पार्यो गणतन्त्र के का लागि ल्याइएको रहेछ, राष्ट्र संस्था के का लागि फालिएको रहेछ, धर्मनिरपेक्षता के को लागि बनाएको रहेछ, संघीयता के को लागि रहेछ, प्रष्ट रूपमा बुझ्यो। अब नेपाली नागरिकहरू, अब हामी दुविधामा बस्नुपर्ने कारण छैन। त्यसैले नेपालका लागि नेपालीले यही फागुन 17 गते अर्थात् भोलिबाट गौशालाको क्षेत्रमा हामी 11 बजेदेखि 11:30 बजे भित्रमा भेला भएर यो व्यवस्था परिवर्तनका लागि आन्दोलन सुरु गर्दैछौँ।
म सम्पूर्ण मिडियाका साथीहरूलाई र आदरणीय नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, अब तपाईँ एउटा किताबमा उभिदिनुहोस्। तपाईँ यिनै नेता, यिनै एमसीसी वादीलाई साथ दिने कि अब यो व्यवस्था परिवर्तन गरेर एमसीसी खारेज गर्ने? यदि एमसीसी खारेज गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुको विकल्प छैन। त्यसैले एमसीसीलाई खारेज गर्नका लागि यो व्यवस्था परिवर्तन गर्ने राजनीतिक परिवर्तनको आन्दोलनमा हामीलाई साथ दिनुहोस्। म भन्छु, अब यो आन्दोलनमा बालकृष्णजी र म हामी यो कालो कोट खोलेर आन्दोलनमा आउँदैछौँ। हामी आन्दोलनको मोर्चामा डटेर लड्छौँ। तपाईँ साथ दिनुहुन्छ कि दिनुहुन्न? यदि तपाईँले साथ दिनु भएन भने मुलुकले दुःख पाउँछ। यहाँ बालकृष्णजी या म या अर्को कोही नेता बन्नका लागि हामी आएका छैनौँ। हामी भोलि यो आन्दोलन सफल भएपछि, यो सत्ता परिवर्तन भएपछि पनि यही वकालत गर्छौँ। त्यसबेला हामी फर्किन्छौँ पेसामा। तर जबसम्म यो व्यवस्थाको अन्त्य गरिँदैन, तपाईँको साथ रहिरहन्छ, तबसम्म हामी यो व्यवस्थाको विरुद्धमा आजदेखि हामीले ओर्लिएका छौँ, यो घोषणा गरेका छौँ र भोलिदेखि यो हामी आन्दोलनमा जाँदैछौँ र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई साथ दिनुको लागि हार्दिक रूपमा अनुरोध गर्दछौँ। यो आन्दोलन कुनै पार्टीले गरेको होइन, नेपालका लागि नेपाली पार्टीले गरेको होइन। यो आन्दोलन नेपालका लागि नेपालीले, हामी प्रत्येक नेपाली हौँ र हामी नेपालमा छौँ। त्यसले प्रत्येक नेपाली नागरिकले गरेको आन्दोलन हो। त्यसैले यो बालकृष्णजीको आन्दोलन होइन, यो वशिष्ठ महाराजको आन्दोलन होइन, यो करसाहबको आन्दोलन पनि, डाक्टर साहबको आन्दोलन पनि होइन। यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो। त्यसैले हामी भन्छौँ, राष्ट्रिय झन्डा लिएर आउनुहोस्। तपाईँ जुनसुकै पार्टीमा आउनुहोस्, त्यसले कुनै फरक पर्दैन। तपाईँ काङ्ग्रेसभित्र भए पनि आउनुहोस्, तपाईँ एमालेमा भए पनि आउनुहोस्, माओवादीमा भए पनि आउनुहोस्, राप्रपामा भए पनि आउनुहोस्, जुनसुकै दलमा आउनुहोस्, तर दलको झन्डा बोकेर होइन, नेपाली नागरिक भएर नेपालको राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। मुलुक यो सङ्कटपूर्ण घडीमा आउँदाखेरि म प्रत्येक नेपाली नागरिकलाई भन्छु, तपाईँ आफ्नो गोजीको 2 पैसा खर्च गर्नुहोस् र आन्दोलनमा आउनुहोस्। हामी एमाले जस्तै, काङ्ग्रेसले जस्तै, माओवादीले जस्तै पैसा दिएर कसैलाई पनि आन्दोलनमा ल्याउँदैनौँ। हामीसँग पैसा पनि छैन, हामी पैसा पनि दिँदैनौँ। हामी बस पठाएर पनि मान्छे ल्याउँदैनौँ, किनकि यो मुलुक बचाउने जिम्मा केवल हामी 2-4 जनाको होइन, प्रत्येक नेपाली नागरिकको मुलुक बचाउन जरुरी छ भने आउनुहोस्, हामी सँगै लडौँ। त्यो मोर्चाको नेतृत्व गर्न हामी तयार छौँ। हामीलाई सत्तामा जानु छैन, हामीले सत्तामा जानका लागि आन्दोलनमा आएका होइनौँ। भोलि यो आन्दोलन सफल भएपछि पनि म वकालतमै रहनेछु, बालकृष्णजी वकालतमै रहनुहुनेछ। सत्ता सञ्चालन गर्ने बेला तपाईँले नै गर्नुहोला, सक्षम व्यक्ति आउनुहोला, आन्दोलन नेतृत्व जन्माउनेछ, त्यो नयाँ नेतृत्वलाई हामी बुझाउनेछौँ। त्यसैले भ्रममा नपर्नुहोस्। हामीलाई मन्त्री हुनका लागि, प्रधानमन्त्री हुनका लागि हामी आन्दोलन गरिरहेका छैनौँ। हामीले सार्वजनिक रूपमा यो कुरा घोषणा गरेका छौँ। त्यसैले आज प्रत्येक नेपाली नागरिकले हामीलाई साथ दिन जरुरी छ। यो आन्दोलन नेपालको आन्दोलन हो, नेपालीको आन्दोलन हो, मुलुक बचाउने आन्दोलन हो। त्यसैले नेपाली नागरिकको आन्दोलन। म प्रत्येक नेताहरूलाई भन्न चाहन्छु, यदि तपाईँसँग अहिले पनि अलिकति पनि राष्ट्रभक्ति छ, यो मुलुकप्रतिको माया छ, सार्वभौम सत्ता प्यारो छ भने अब आन्दोलनको विकल्प छैन। चुनावमा गएर, चुनावमा जितेर तपाईँ सांसद बन्नुहोला, मन्त्री बन्नुहोला, तर राज संस्था पनि फर्किँदैन, हिन्दू धर्म पनि आउँदैन, संघीयता पनि जाँदैन। त्यसैले चुनावको बहानामा एजेन्डा बेच्ने काम नगरौँ। कमल थापाको बाटोलाई परित्याग गर्नुहोस् र राष्ट्रवादी साथीहरू पनि यो आन्दोलनमा, यो मोर्चामा आउनुहोस्। म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु। म आज अलिकति ढिलो आएँ। एमसीसीकै मुद्दा सर्वोच्च अदालतमा थियो र त्यही मुद्दामा बहस गर्ने क्रममा ढिलो भयो। एमसीसीको मुद्दा प्रक्रियामा गएको छ। त्यसैले म यो शुभ समाचार पनि यहाँहरूलाई सुनाऊ। केही समय अझै पनि लाग्छ र हामी अदालतबाट पनि एमसीसीको विषयमा, अदालतको मोर्चामा पनि हामी भिड्नेछौँ। तर हामी अबदेखि आन्दोलनको मोर्चामा छौँ। साथ दिनुहोस्। धन्यवाद। मन्त्रीज्यू, प्रमुख सचिवज्यू तथा सारा नेपालको चिन्ताले आउनुभएका र नेपालको चिन्ता गरेर आउनुभएका सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब हिजो एउटा संसदमा एउटा नाटक मञ्चन भयो। व्याख्यात्मक के हो त्यो? त्यसको समीक्षा गरियो कि व्याख्यात्मक प्रस्ताव राखियो कि राखेर एमसीसी पास भयो? यस्तो सन्धिहरू
सन्धिका इतिहास हेर्ने हो भनेदेखि हिजोको संसद हेर्दाखेरि यस्तो लाग्दथ्यो कि एकचोटि फेरि कहीँ यो सिक्किमलाई भारतमा गाभ्ने षड्यन्त्र हुँदाखेरिको संसदबाट जसरी पास गरिएको थियो त्यो दृश्य कस्तो थियो होला भन्ने हेर्दा हिजो त्यहीबाट झझल्को आइरहेको थियो। यस्तै गरेर पास गरिएको रहेछ, सिक्किमलाई भारतमा बिलाए यसरी नै संसदबाट यसरी नै नाटक मञ्चन गरेर गरिएको रहेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्यौँ। र सन्धिका कुरा गर्दाखेरि सन्धिहरू जहिले पनि विचार पुर्याएर गर्नुपर्छ, त्यस देशका जनताहरूको सहमति लिएर गर्नुपर्छ, नभएदेखि सन्धि भनेको एउटा 1919मा तपाईँहरूलाई पनि थाहा छ प्रथम विश्वयुद्धपछि 1919मा एउटा ट्रिटी अफ वर्साई भन्ने एउटा ट्रिटी भएको थियो, जुन ट्रिटी अहिले इतिहासकारहरूले भन्दछन् दोस्रो विश्वयुद्धको बिउ त्यही ट्रिटीमा राखिएको थियो, किनकि त्यसमा यस्ता प्रावधानहरू थिए जसमा चाहिँ जितेका देशहरूले, ठुला देशहरूले, धनी देशहरूले अरू देशहरूमाथि एउटा जुन प्रतिबन्ध, जुन एउटा आफूले कन्ट्रोल गर्न सक्ने कुराहरू राखिएका थिए त्यही सन्धि थियो, जुन सन्धिले चाहिँ दोस्रो विश्वयुद्ध निम्ति आयो। के यो हिजो भएको संसदबाट पारित भएको एमसिसीले पनि हाम्रो मुलुकलाई खत्तम गर्ने एउटा बिउ राखेको त होइन? यस्ता सन्धिहरू, यस्ता सम्झौताहरू जब जिम्मेवारी नभएका भ्रष्टाचारी मुलुकलाई माया नगर्ने मान्छेहरूले गर्छन् तब सारा नेपालीहरूको छाती दुख्छ। आज साँच्चै भनौँ भनेदेखि आज नेपाल आमा रोइरहेको छिन् होला। आज नेपाल आमा सँगसँगै विश्वेश्वर प्रसाद कोइराला पनि रोइरहनु भएको हुनुहुन्छ होला। आज जननेता मदन भण्डारी पनि रोइरहनु भएको हुनुहुन्छ होला, किनभनेदेखि जुन मुलुकको मायाले, जुन मुलुकलाई बनाउने भनेर उहाँहरूले एउटा अठोट लिएर आउनुभएको थियो, उहाँहरू कुनै सत्ता समीकरणमा हुनुहुन्न थियो, उहाँहरूले कुनै सत्ता न बिपीले 1.5 वर्षको एउटा प्रधानमन्त्रीत्व कालपछि उहाँले कुनै दिन पनि उहाँ सत्तामा हुनु भएन र मदन भण्डारी त उहाँले त सत्ता स्वाद कुनै पनि किसिमको लिनु भएन। त्यस्ता मान्छेहरूले मुलुक बनाउँछु भनेर जो बसिरहेका थिए ती मान्छेहरू आज तिनीहरूको आत्मा रोइरहेको छ, किनभने उहाँहरू सोचिराख्नु भएको होला हामीले कस्ताको हातमा जिम्मा लगाएर गएछौँ। आज जुन मुलुकको लागि हामी लडेका थियौँ, जुन मुलुकलाई बनाउने अठोट लिएका थियौँ, त्यही मुलुकलाई नै सर्वनाश गरिदिए, त्यसैलाई खाडलमा हालिदिए। अब हामी नेपालको लागि नेपाली पार्टी हामी पृथ्वीनारायण शाहका कुरा गर्छौँ। पृथ्वीनारायण शाहका सिद्धान्तहरू, उपदेशहरूलाई आफ्नो मुलुक बनाउने सिद्धान्त बनाउनुपर्छ भनेर भन्छौँ र त्यही पृथ्वीनारायण शाहलाई हिजो संसदमा त्यही पृथ्वीनारायण शाहलाई गाली गर्ने, त्यही पृथ्वीनारायण शाहले एक धार्ने नाक काट्यो भनेर भन्ने, त्यो पृथ्वीनारायण शाहलाई मान्नुहुन्न भन्ने मान्छेहरूले हिजो त्यहाँ छाती ठोकिकन भनिरहेका थिए एमसिसी हामी जसरी पनि पास गर्नुपर्छ। र अब आज पृथ्वीनारायण शाहले होइन, त्यहाँ 165 जना मानिसहरूले, जसमा 5 जना चाहिँ अपवाद थिए, तिनीहरूले कसैले रोस्टम घेरेको नाटक गरे, कसैले बोलेको नाटक गरे र हामी 3 करोड नेपालीको नाक काटिदिए। हिजो हाम्रो नाक काटिएको दिन हो, भोलि इतिहासमा लेखिनेछ। र जसरी चाहिँ आज पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माता होइन, पृथ्वीनारायण शाह विस्तारवादी भन्ने हो, तिनीहरूले नै एउटा विस्तारवादको सुरुवात गरे। अब नेपाल के स्वतन्त्र मुलुक रहला? हामीले बारम्बार एमसिसीको बारेमा, एमसिसी यस्तो हो, एमसिसी राष्ट्रघाती हुन सक्छ, एमसिसीले ल्याउने खतराहरू यस्तो हुन् भनेर, जुन चाहिँ 1919 को जुन ट्रिटी अफ वर्साई थियो त्यो बेलामा मान्छेले आवाज उठाएका थिए, यो खतरा हुन सक्छ, यो अन्यायपूर्ण हुन सक्छ, यसले चाहिँ मुलुकहरूको अस्तित्वलाई खतम पार्न सक्छ भनेर जुन बेलामा, त्यो बेलामा पनि मानिसहरूले भनेका थिए। तर आज सारा नेपालीहरू बाहिर बसेर
यो एमसीसी खारिज गर। नेपालीहरूको उनीहरू एउटा पुलिसको घेरामा बसेर उनीहरूले एमसीसी पास गरे, जुन चाहिँ नेपालीहरूमाथि, नेपाली आमामाथि। या अमेरिकन सेनाले बुट बजार्छ भनेको होइन, योभन्दा अगाडि त त्यो अमेरिकी सेनाले बुट बजार्ने कुरा पछिको कुरा होला। तर 165 जना सांसदले नेपाल आमाको छातीमा बुट बजारे। अब म अलिकति हामीले सुरु गरेको आन्दोलन, हामी आन्दोलनमा निरन्तर छौँ। हामीले आन्दोलन घोषणा गरेका छौँ, हामी आन्दोलनमा निरन्तर छौँ। तर यो आन्दोलन तबसम्म सफल हुन सक्दैन जबसम्म सारा नेपालीहरूले यसमा साथ दिनुहुन्न। अहिले म सबैभन्दा चाहिँ म युवा भाइ बहिनी छोराछोरीहरूलाई एउटा कुरा भन्न चाहन्छु। तपाईहरूमाथि एउटा जहिले पनि अहिलेको युवाहरूमाथि हामी जस्ता बुढाबुढीहरूले जहिले पनि एउटा दोष लगाउँछौँ, यिनीहरूलाई मतलब छैन, यिनीहरू मतलब गर्दैनन्। यिनीहरू फेसबुकमा बाउआमालाई ह्याप्पी बर्थडे भन्छन्, त्यसपछि यिनीहरूले आफ्नो काम सकिएको भनी ठान्छन्। तर होइन, युवाहरू जब चाहिँ बाउआमालाई दुःख पर्छ त्यो बेलामा युवाहरू आउँछन्, बाउआमालाई साथ दिन्छन्। त्यसैले आज सबै युवाहरूलाई, सबै भाइ बहिनीहरूलाई, सबै छोराछोरीहरूलाई म के भन्छु, अब नेपाल आमालाई चाहिँ यो अहिले जुन राष्ट्रघाती कदम भएको छ त्यसबाट जोगाउनु छ भने तपाईहरू आउनुहोस्। तपाईहरू नआइकन, तपाईहरूको शक्ति नभइकन, युवा शक्ति नभइकन, हरेक घरबाट नेपाली छोराछोरी नआइकन चाहिँ यो मुलुकलाई कसैले पनि जोगाउन सक्दैन। हामी आन्दोलनको आह्वान गरेको छौँ, त्यो आन्दोलनमा आउनुहोस्। यहाँ को राष्ट्रवादी को अराष्ट्रवादी भनेर भन्ने कुरा होइन, यहाँ कसको के छ भनेर भन्ने। इतिहास हेर्नुहोस् तपाईँले, कस्तो मान्छेहरूले गर्न लागेको छन्, को मान्छेहरू छन् यो आन्दोलनको अगाडि। यहाँ के भ्रष्टाचारीहरू छन्? छैनन्। यहाँ बालकृष्ण नेउपाने जस्तो जसले 30 वर्षदेखि चाहिँ नेपालमा कुनै पनि सरकारी तर्फबाट सरकारले गर्न लागेको हरेक राष्ट्रघाती कदमको उहाँले महाकाली सन्धिदेखि लिएर आज एमसीसीसम्म हरेक दिन उहाँ लागिराख्नु भएको छ। यो कुरा गलत हो भनेर लागिराख्नु भएको छ। त्यस्तै सुरेन्द्र भण्डारी आज यहाँ प्रोग्राममा आउने हुनुहुन्थ्यो, उहाँले केही अनाउन्समेन्ट पनि गर्ने हुनुहुन्थ्यो, तर उहाँ अहिले पनि एमसीसीको मुद्दा लड्नलाई अदालतमा बसिराख्नु भएको छ। त्यसैले तपाईहरूले चाहिँ को मान्छेहरूले पुलिस लगाएर शक्ति प्रयोग गरेर, राज्य शक्तिको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर आफूलाई शक्तिशाली भन्ने मान्छेहरूको पछाडि लाग्नुहुन्छ कि तपाईहरू चाहिँ साँच्चै नै देशको माया गरेर, आफ्नो सारा कामहरू छोडेर, आफ्नो सारा अरूको कुराहरूलाई छोडेर मुलुकको लागि भनेर लड्ने, मुलुकको बारेमा बोल्ने, मुलुकको हित जिताउने मान्छेहरूको पछाडि लाग्नुहुन्छ? त्यो तपाईहरूले अहिले विचार गर्नुपर्ने कुरा हो। यहाँ धेरै कुरा हिजो संसदमा प्रचण्डजीको बारेमा चाहिँ मलाई बोल्न मन लाग्दै पनि म एउटा कुरा भन्न चाहन्छु। त्यो के भनेदेखि अब उहाँ त 17,000 मान्छे मारेर उहाँ शक्तिमा आउनुभएको हो। उहाँले एउटा धनयुद्ध भनेर अघि सागरजीले भन्नुभयो, मलाई खुब राम्रो लाग्यो। उहाँ एउटा धनयुद्ध गरेर आउनुभएको हो। उहाँलाई मान्छे मार्न गाह्रो केही पनि छैन। अब के त्यो नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल, गिरिराजजी कसलाई पनि अब के हो, उहाँलाई पनि ठेगान लगाइदिने हो? म सोध्न चाहन्छु प्रचण्डजीलाई, किनभनेदेखि त्यो मान्छेहरूले त तपाईँका हरेक कुराहरू, हरेक नौटङ्कीहरू, तपाईँका आफ्ना व्याख्याहरू, तपाईँका आफ्ना शक्तिको मोह, तपाईँको पैसाको मोह बुझेर तपाईँका कति प्रलोभन थियो होला, तपाईँले भएको होला, भन्नुभएको थियो होला, त्यो पनि नमानेर हिजो संसदमा खुला रूपमा आएर एमसीसीको विरोध गरे। के ती मान्छे गलत हुन्? तिनीहरूलाई ठेगान लगाउनलाई अब तपाईँले चाहिँ अर्को ठुलो कोसिस गर्नुपर्ने भएको छ। नभएदेखि भोलिदेखि नारायण काजी श्रेष्ठहरू, लीलामणि पोखरेलहरू पनि सडकमा आउनुहुन्छ। त्यो बेलामा तपाईँले कसरी थाम्नुहुन्छ? त्यो बेलामा तपाईँको व्याख्यात्मक टिप्पणी के हुनेवाला छ त्यो हामी हेर्न चाहन्छौँ। र अर्को रोस्टर घेरेर बस्नेहरूलाई
उहाँहरूले कति राम्रो राजनीति गर्नुभयो, रोस्टम घेरेर बसिदिनु भयो, बोल्नेहरूलाई बोल्न दिनुभयो, एउटा ताली मात्र पिट्नु भएन। तर नेपाली जनताले देखेको छन् कि उहाँहरू भित्रभित्र ताली पिटिराख्नु भएको थियो, किनभने एमसीसीमा उहाँहरूको पनि पूर्ण समर्थन छ भनेर हामीले देखिसकेको थियौँ। त्यहाँ एकजना भीम रावलजी मात्रै हुनुहुन्थ्यो जो साँच्चै नै चाहिँ उहाँले एमसीसीको विरोध गर्नुभयो, नभएदेखि ताली पिटेर आधाले ताली पिटेर त्यसको समर्थन गरे अनि उहाँहरूले रोस्टम घेरेर समर्थन गर्नुभयो। हामी एमसीसीको कुनै न कुनै रूपमा पनि घर बसेर समर्थन गर्नेहरूको पनि भोलि चाहिँ आन्दोलनमा नआउने, भोलि यो देशमा परेको सङ्कटलाई नबुझ्ने ती सबैजनाहरूको हामी विरोध गर्छौँ। त्यसैले म अब अन्तिममा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भोलिदेखि नेपालका लागि नेपालीले गर्न लागेको परिवर्तनको आन्दोलन, त्यसमा तपाईँहरू सहभागी भइदिनुहोस्। परिवर्तन एकजनाले ल्याउन सक्दैन, दुईजनाले ल्याउन सक्दैन, बालकृष्ण नेउपानेले मात्रै पनि ल्याउन सक्ने होइन, सुरेन्द्र भण्डारीले मात्रै पनि ल्याउन सक्ने होइन, हरेक नेपालीले ल्याउनुपर्छ, हरेक नेपालीको त्यसमा सहभागिता हुनुपर्छ। र त्यसपछि हामीले साँच्चै भन्न सक्छौँ, हो यो मुलुक हामीले राक्षस प्रवृत्तिहरूसँग जसले यो देशलाई खतम गर्न खोजेको थिए तिनीहरूबाट हामीले जोगाएर सुरक्षित गरेको हो। हामी फेरि एकचोटि हामी वीर गोर्खाली हौँ, हामी वीर नेपाली हौँ, हामी स्वाभिमानी नेपाली हौँ, हामी राष्ट्रप्रेमी नेपाली हौँ भनेर हामीले चाहिँ यो सारा संसारलाई हामीले देखाउनु परेको छ। त्यसैका कारणले म तपाईँहरूलाई हात जोडेर नमस्ते गर्छु। अब चाहिँ तपाईँहरू घरमा नबसिदिनुहोस्। अब नेपाल आमालाई कि त तपाईँहरू मर्न दिनुहोस् कि होइन भनेदेखि नेपाल आमाको प्राण सञ्चार गर्ने शक्ति तपाईँहरू नै हो। तपाईँहरू आइदिनुहोस्। धन्यवाद।